NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero jagadamba cement. Unastare pramingko parparda nam Marvel. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ राष्ट्रको शान किसान लिकेजको नो टेन्सन पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 इयर्स अफ एक्सीलेंस केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान Learning Realm International LRI School, Kalanki, Kathmandu. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीति आर्थिक कूटनीतिक र माओवादी केन्द्रको पदाधिकारीहरूको चयन पछिको अबको अवस्था र वामपन्थी शक्तिलाई माओवादी केन्द्रले के बनाएर चुनावमा लिएर जान सक्छ त केपी शर्मा ओलीसँग माओवादी केन्द्रको सहकार्य असम्भव भनेर भनिरहँदाखेरि माधवमा नेपाल बाबुराम भट्टाई वामदेव गुप्ता लगायत सानातिना सबै कम्युनिस्ट पार्टीलाई समेटेर लिएर जान माओवादी केन्द्र किन तयार भयो त नौ महिनापछि माओवादी केन्द्रले पदाधिकारीहरूको चयन गरिरहँदाखेरि पार्टीमा असन्तुष्टि छैन त आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा पार्टीका उपमहासचिव हरिबोल गजेल हुन्छ गजेलजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु तपाईँहरूको अवस्था पनि भत्ताभुङ्गा लथालिङ्ग थियो बल्ल बल्ल पार्टी सङ्गठन विस्तार भयो होइन अब संरचना बन्यो ठिक हो एउटा यो एउटा नयाँ घटनाक्रम अगाडि आयो र हामी त्यसमा सफल भयौँ कसरी सफल हुनुभयो यत्रो समय जान्छ यत्रो समयसम्म जो भइरहेको थिएन हामीमाथि विभिन्न प्रकारका होइन मान्छेहरूको ऊ आशंकाहरू पैदा भइरहेका थिए है नेतृत्वमाथि प्रश्न उठिरहेका थिए होइन भने हामीले त्यो जवाब होइन हामीले बनाएर दिउँ न त नेताहरूमा त किन असहमतिहरू आयो नि त असहमति यस्तो महासचिव देव गुरुङ पनि होइन यस्तो यस्तो असहमति यस्तो बताउनुहोस् जनतालाई नेताहरूमा असहमति भने बहस छलफललाई असहमति भनियो भने एउटा कुरो हो किनकि निर्णय प्रक्रियामा बहस छलफल हुनुलाई असहमति भन्नुहुन्न आफ्नो धारणा राख्ने तर पार्टीको निर्णय मानेर जाने कुरामा हामी एकमत छौँ पार्टीको निर्णय सबैले मान्छन् अब सबैले मान्छ अनि उपमहासचिवमा तपाईँ पहिलो नम्बरमा पर्नु भएको छ तपाईँले त स्वागत गर्नै पर्यो नि होइन र तपाईँलाई त फाइदा भयो होइन होइन म त महासचिवको लागि चाहिँ के अरे म भनिराखेको होइन उपमहासचिव मेरो लागि ठुलो कुरो होइन म महासचिव नै चलाएर देखाउँछु भने मलाई आत्मविश्वास थियो मैले प्रतिनिधिलाई भनेको पनि हो तर विभिन्न कारणले हुन सकेन त्यही कारण त्यो चाहिँ के भने अब पार्टीको स्थिति अवस्था परिवेश अनुसार लिडरसिपले यहाँभन्दा अर्को देखेन अहिले तत्कालको लागि होइन देव गुरुङलाई किन महासचिव बनाउनु पर्छ कारण के रहेछ बुझ्नु होइन देव गुरुङजी त हाम्रो सचेतक प्रमुख सचेतक हुनुहुन्छ होइन दलको नेता हुनुहुन्छ उहाँ हिजोदेखि नै आन्दोलनमा अग्र भूमिका निर्वाह गर्दै आउनुभएको होइन उहाँको पृष्ठभूमि राम्रो छ उहाँ शालीन हुनुहुन्छ होइन कुनै आक्षेप आरोप उहाँमा छैन होइन त्यो हिसाबले त फेरि नराम्रो त छैन नि होइन जनता सर्वर वर्षमान पुनमध्ये एकजनाले चाहिँ महासचिव पड्काउने भनेर हल्ला भयो व्यापक रूपमा होइन उहाँले इच्छा चाहना त अरूले पनि राखे होइन इच्छा चाहना त अरूले पनि राखे होइन सही कुरा भनेको नै इच्छा चाहना राख्नु चाहिँ स्वाभाविक कुरो हो त्यो नराम्रो कुरो होइन तर पार्टी नेतृत्वले अहिलेको लागि यसो गर्दा चाहिँ राम्रो हुन्छ होइन यो खालको सेट बनाउँदा राम्रो हुन्छ भनेर बनायो अब त्यो त परिणामले के देखाउँछ भन्ने कुरो हो क्या अब यो व्यवहारमा जाँदा यसले कस्तो परिणाम देखाउँछ भन्ने कुराले त्यो निर्णय चाहिँ कति सही थियो भन्ने कुराको पुष्टि त्यहाँ गएर हुन्छ होइन त देवगुरुको विषयमा धेरै प्रश्नहरू उठाइनु पनि कमसेकम उहाँको स्वच्छ छवि छ होइन उहाँ स्पष्ट वक्ता हुन्छ पार्टीलाई घाटा हुन्छ नाफा हुन्छ देवगुरु महासचिव बनिसकेपछि सङ्गठन भताभुङ्गा हुन्छ कि होइन अब बलियो हुन्छ अब सङ्गठित होइन अहिलेसँग हामी त निर्वाचनमा जाने अब होइन सङ्गठनात्मक कामहरू सबै निर्वाचन केन्द्रित हुन्छन्
र हामीले विशेष महाधिवेशन गर्ने भने आज सङ्गठनात्मक महाधिवेशन त्यो बेलामा गएर नयाँ सिराबाट सङ्गठनात्मक विचार सिद्धान्त विधि नीतिबारे छलफल हुन्छ नयाँ कन्सेप्ट हामी ल्याउँछौँ त्यसपछि तपाईँले भने जस्तो संरचना तयार हुन्छ अहिलेको सापेक्षतामा चाहिँ यति मात्रै गर्न सक्यो लिडरसिपले त्यसलाई हामीले स्वीकार जान्छौँ त्यसो प्रचण्डले जे गर्नुभयो ठिक गर्नुभयो होइन हजुर प्रचण्डको आलोचना गर्ने बेला भएको छैन अहिले होइन पार्टीभित्र होइन अब त अब ठिक गर्नु उहाँको लिडरसिपमा प्रश्न चिन्हहरू खडा भएको छैन होइन अहिले कसै उहाँ त्यो गर्न नसक्दा चाहिँ धेरै प्रश्नहरू खडा भएको थिए महाधिवेशन यत्रो समयसम्म होइन थाई पिबी पदाधिकारी बनाउन नसक्ने भनेर गम्भीर होइन आशंकाहरू आरोपहरू पनि आएका थिए तर मलाई चाहिँ त्यो सबै जटिलताको बिचबाट उहाँले चिर्नुभयो तपाईँ देखिहाल्नुभयो अहिले यो पदाधिकारी हामीले बनायौँ पोलिट ब्युरो बनायौँ थाई स्मृति बनायौँ र वाइसएलको राष्ट्रिय भेला भयो त्यसले पनि एकमतले नेतृत्वको चयन गर्यो मतलब एउटा सकारात्मक सुरुवात चाहिँ भएको छ अब पात्र को कति उपयुक्त हुन्थ्यो कति राम्रो त्यो त त्यो चाहिँ परिणाम ओभरअल परिणाम कस्तो आउँछ भन्नेबाट हो क्या अब हामीले एउटा एउटा यो यो हाम्रो नीतिको बारेमा जनतालाई के चासो होइन त्यही माओवादी कार्यकर्ताको लागि मात्र एउटा निर्णय माओवादीले गर्यो होइन अब यो निर्णयलाई हामी प्रभावकारी ढङ्गले लागू गर्न सक्यौँ होइन परिणाम दिन सक्यौँ भने यो सही रहेछ एकदम ठिक रहेछ होइन अध्यक्ष प्रदेशले सोच्या गएर ठिक रहेछ भन्ने पुष्टि हुन्छ होइन त्यसो हामीले गर्न सकेनौँ भने होइन फेरि के अरे यो निर्णय चाहिँ होइन सन्तुलित रहन्छ अथवा यो निर्णय निर्णय सन्तुलित छैन भनेर धेरैले भनेको छ नि त तपाईँहरू चुक्नुभयो यसपल्ट होइन हामीले भने जस्तो त कार्यकर्ताले होइन हामीले भने जस्तो गरेर देशभरि जनताको होइन हामीले भने जस्तो चाहिँ चुनाव हार्छ होइन भने जस्तो चाहिँ हामीले गर्न सकेनौँ ठिक त्यो कुरा मान्नुहुन्छ नि होइन हामीले जस्तो चाहेको त्यस्तो चाहिँ हामीले बनाउन सकेनौँ होइन नसक्नु कारण किन पुरानै पुस्ताहरू हाबी छन् जताततै तपाईँको पार्टीभित्र नयाँ पुस्ता कोही आएन यस्तो अब मैले एउटा प्रचण्ड अध्यक्ष होइन नारगाई श्रेष्ठ वरिष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा उपाध्यक्ष उपमहासचिव तपाईँहरू सचिव हेर्नुहोस् त अनुहार हेर्नुहोस् त कोषाध्यक्ष हेर्नुहोस् त एउटा नयाँ अनुहार नयाँ युवाहरूको टिम तपाईँहरूले किन ल्याउनुहोस् तपाईँले मैले अहिले भनिहाल्ने मतलब नयाँ युवाहरू आउने प्रक्रिया सुरु गरेको छ तपाईँ हामीलाई थाहा छ 20% युवा अहिले पदाधिकारीहरूमा को आयो युवा मलाई बताउनुहोस् है त्यही त भने तपाईँ मैले भने जस्तो भएको छैन मैले भनिनँ अहिले अघि नै मैले भनिसकेन ठ्याक्कै भने जस्तो भएको छैन तर पनि के भने हामीले दिन सकिरहेका थिएनौँ काङ्ग्रेसले नयाँ पुस्ता ल्यायो तपाईँलाई थाहा छ महामन्त्रीमा होइन हाम्रो पनि नयाँ पुस्ता धेरै साथीहरू छन् नि त त्यो त काङ्ग्रेसको एउटा प्रक्रियाबाट आयो त्यो होइन एमाले पनि नयाँ पुस्तालाई इन्क्यु गरायो होइन त्यही त म नयाँ तर तपाईँको पार्टीमा अहिले कोही पनि नयाँ अनुहार आएन नयाँ त उपमहासचिवमा नयाँ छन् होइन छन् त हाम्रो युवा साथीहरू हुनुहुन्छ नाम भन्नुहोस् तपाईँ होइन अब जनार्दनजी हुनुहुन्छ शक्ति बस्नेत हुनुहुन्छ वर्षमा उहाँहरू त पहिले भइसक्यो मान्छे होइन मैले नयाँ होइन नयाँ भनाले यस्तो तपाईँले भने ठिक हो कि अब हामीले बनाउँदा त्यो हिसाबहरू सोध्नु पर्थ्यो होइन तर त्यो ठाउँमा हामी पुग्न सकेनौँ अहिलेको सबै स्थिति अवस्थाहरू त पुग्न सकेनौँ पुगेको भए राम्रो हुन्थ्यो तर पुग्न सकिएन होइन जति गर्न सकिन्छ पुरानो बोतल पनि नयाँ रक्सी माओवादी केन्द्रको अहिलेको पदाधिकारी कुरा गर्दाखेरि त्यसरी ठ्याक्क सबैले त्यसै भनेको छ आरोप त नलाउनु त्यसरी त्यसरी त आरोप नलाउँ किन हाम्रो साथीहरू अहिले पदाधिकारी हुनुहुन्छ होइन उहाँहरूको भूमिका हेर्नै बाँकी छ होइन उहाँहरूको कार्यकारी भूमिकाहरू कस्तो हुन्छ हेरेपछि अनि चाहिँ भन्दा राम्रो होला अहिले नभनिहाल्नु भर्खरै उहाँहरू हुन्छ शुभकामना दिनु पर्यो तपाईँ शुभकामना त म सबैलाई दिन चाहन्छु तपाईँलाई दिन चाहन्छु नारायणकाई श्रेष्ठलाई दिन्छु कृष्णबहादुर महरालाई दिन्छु वर्षमान पुनलाई जनार्दन शर्मा सबैलाई गिराजमणि पोखरेल सबैलाई मेरो शुभकामना छ सचिव बन्नेहरू उपमहासचिव बन्नेहरू सबैलाई महासचिव अनि देवगुरुलाई त मैले सुरुमै शुभकामना दिइसकेँ तर जनताले शुभकामना दिनु पऱ्यो जनताहरू उत्साहित हुनु पऱ्यो होइन अब जनताले चाहिँ किन अब यसो जनताको विभिन्न प्रतिक्रिया छ कार्यकर्ताको विभिन्न प्रतिक्रिया छ होइन अब जनताले त्यो जवाब चाहिँ हामीले व्यवहारबाट कस्तो दिन त्यहाँ हो क्या मुख्य गुरु प्रश्न जस्तो अब देवगुरु महासचिव हुनुभएको छ होइन महासचिव हुनुभएको छ नारायणकाजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ किशमार महरा हुन्छ नेतृत्वमा अब उहाँहरूको भूमिका कस्तो हुन्छ होइन भन्ने कुरोबाट अनि जनताले अहिले त अब अलिकति होइन परबाट वेट एन्ड सीमा छ होइन कतिलाई मन परिरहेको छ कतिलाई मन परिरहेको छैन तर त्यो व्यवहारमा कस्तो हुन्छ भन्ने कुरा मुख्य हो जस्तो लाग्छ अब आशंका गर्ने ठाउँ त छ आशंका त गर्न सकिन्छ होइन तर अब त्यही पनि हामीले वेट त गर्नु पऱ्यो नि त अब चुनावमा तपाईँहरू जाँदै हुन्छ एक्लै जाने
निर्णय आजको आवश्यकता हो माओवादी केन्द्रको लागि, तर किन गठबन्धनमा जाने त यही बुझिएन केसीजी। हामी त एउटा माओवादीबाट मिसनमा छ नि त, एउटा राजनीति प्रतिबन्ध विरोधी सङ्घर्षबाट बनेको गठबन्धन हो, त्यसको विरुद्ध एक ठाउँमा उभिएर बनेको गठबन्धन होइन, त्यो अझै त्यसको आवश्यकता औचित्य सकिएको छैन होइन। त्यही कोर्समा हामी छौँ भने बुद्धिमत्तापूर्ण निर्णय भन्नु पर्यो त, के त प्रतिमान गुमान प्रतिगमन हामी हुन्छ नि त, सबै परिवर्तन उल्टौँ नि, एक्लै जानुहोस् के हुन्थ्यो होइन, त्यो छोडिदिनु कसैको वैशाखी होइन चुनाव अनि किन हामी त्यो किन एक्लै एक्लै जनयुद्ध जनआन्दोलन किन जोड्नु पर्यो त, ज्ञान दल उल्टाउनलाई किन सात दल र माओवादी किन मिल्नु पर्यो, एक्लै एक्लै गरे हुन्थ्यो नि होइन, प्रजातान्त्रिक मूल्य र मान्यता विपरीत छ होइन, प्रतिगमन हो तपाईँ के चाहनु त्यही चाहनु प्रतिगमन आज देशको शक्तिशाली नेता बनिसक्यो होइन, प्रतिगमन होस् त अब ल तपाईँ त्यही चाहनुहुन्छ ठिक छ, कि त भन्नु पर्यो ठिक छ प्रतिगमन गए ठिक छ, केही फरक पर्दैन होइन, केपी शर्मा ओली फेरि चुनाव जित्दाखेरि प्रतिगमन हुन्छ होइन, त्यो के गरेर देखेन हामीले दुई दुईचोटि संसद विघटन गरेर होइन कसरी आइरहेको छ भन्ने कुरो तपाईँ देख्नु कसरी उहाँले के बोल्नु, उहाँले अस्ति के बोल्नु अब जनयुद्धको पुरै अब जनयुद्धबाट र जनआन्दोलन फ्युजन भयो यो परिवर्तन भयो, उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो होइन, त त्यही जनयुद्धलाई चाहिँ के भने त्यसको होइन मिनिमाइज गर्ने त्यसलाई अपमानित गर्ने काम अस्तिबाट इन्टरभ्यू मैले देखेँ, मलाई त अब छक्क लाग्यो, अब हाम्रो बादलजी टोबारजीहरू त्यहीँ गइरहनु भएको छ हिजो जनयुद्ध पृष्ठभूमि साथीहरू, तर उहाँका अभिव्यक्तिहरू गतिविधिहरू त्यस्तो छन्, तर त्यसले मैले प्रतिक्रान्ति भए त्यही त हो, प्रतिगमन हुने के हो परिवर्तनलाई आत्मसात नगर्ने त्यसलाई परिवर्तन बिस्तारै कमजोर बनाउँदै लैजाने होइन भन्ने हो, त्यो प्रवृत्तिको खतरा भयो भने हुन्जेलसम्म सहकार्य हुने कुरो हो, त्यो प्रवृत्तिको खतरा गरेर अर्को प्रवृत्ति आयो होइन अझ हानिकारक प्रवृत्ति आयो भने त्यो बेला एउटा स्थिति होला, त अहिले चाहिँ प्रतिगमनको खतरा प्रतिगमनको खतरा छ छ अहिले अहिले पनि छ होइन, पहिलाको तुलना त अहिले कम भएको छ अझै पनि छ, तर हरिवंशजी अब तपाईँहरू तालमेलमै हुनुहुन्छ, तालमेलमा कुनै समस्या आउँदैन, सिटको भागभन्दा कसरी मिलाउनुहुन्छ होइन, सिटको भागभन्दा त मिल्छ कसरी मिल्छ जस्ट मापदण्ड के होइन, अहिले हामीले चाहिँ के भने मुख्य कुरो चाहिँ 74 चुनावलाई मेन आधार बनाएको छौँ, कङ्ग्रेसले देशभरि जितेको छ, तपाईँहरूले हार्नु भएको छ, तपाईँहरूको अभिज्ञता सबैलाई थाहा छ, मेरो कुरो सुन्नु न, अब हार्ने जित्ने कुरो छोड्दैन न, त हामीले जसरी चुनाव जित्यौँ कङ्ग्रेसले त्यसलाई नै आधार बनाउनु भनेको छ होइन, मैले भनेको दुईवटा एउटा त 74 आधार हुन्छ, अर्को स्थानीय तहको चुनावको आधार हुन्छ, अर्को कुरो त्यहाँको वर्तमान स्थिति त्यसपछिको घटनाक्रम स्थिति कस्तो छ यो पछिल्ला दिनहरूका त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ होइन, जनमत कसरी व्यक्त भएको छ, पार्टी प्रवेशहरू विभिन्न ढङ्गले कसरी भइरहेको छ भन्ने कुराले पनि अर्थ राख्छ नि त, जनमत अलिअलि यताउति चलायमान भइरहेको हुन्छ होइन, त्यो सबै पक्ष हेरेर निर्णय गर्ने कुरो मलाई छ, त्यसमा दलहरू सहमतिको नजिक छन्, दलहरू सहमतिको नजिक छन्, कुनै समस्या आउँदैन, समस्या त आइरहेको छ, त्यो छलफल तपाईँहरूले कति सिट माग्नु भयो 35 कि 40 ठ्याक्कै माओवादी केन्द्रको दाबी, होइन हामी त हाम्रो अध्यक्षले 60 तपाईँहरूलाई दिने 55 र 60 बिच अनि के आधारमा दिने, तपाईँहरूले 2074 सालमा 37 सिट जितेको होइन, त्यही त तपाईँलाई 37 सिट लिएर जाँदाखेरि पो फाइदा छ, होइन तपाईँलाई किन चाहियो 60 सिट, होइन त्यस्तो 37 सिट होइन, जसले जति सिट जितेको छ त्यही लिने होइन, त्यसो त्यसरी पनि हुँदैन, त्यो त्यसरी गर्छ त्यो काङ्ग्रेसलाई त केही पनि भएन, त्यो चाहिँ काङ्ग्रेस थोरै एमाले जितेको काङ्ग्रेस ठाउँमा सबै ठाउँमा काङ्ग्रेसले भरिसकेको जस्तो तपाईँहरूलाई 37 दिने त्यसरी हुँदैन, मैले त्यहाँ हामीले हिजो कति माधुका नेपालको पार्टी जहाँ जितेको छ त्यति पाउने लिएको सबै जितिँदैन पनि होइन, कङ्ग्रेसले चाहिँ एमाले जितेको सबै ठाउँमा लिने भनेर भनिसक्यो होइन, त्यही त मैले भन्नु खोजेको कि त भन्नु पऱ्यो कि हामी चाहिँ अब त्यही त्यही सिट लिउँ भन्ने कुरो होइन, त्यो त काङ्ग्रेसलाई पनि त्यसरी मान्दैन, उसले 74 सिट चाहिँ जितेको जहाँ जहाँ भन्दै मान्दैन नि त, हामीले मैले भन्न खोजेको भने त्यसलाई पनि आधार बनाउने स्थानीय तहको निर्वाचन आधार बनाउने होइन, र पछिल्लो जनमतलाई पनि ख्याल गर्ने पार्टी प्रवेशका कार्यक्रमहरू जो भइरहेका छन् होइन त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, फेरि अब कतिपय ठाउँमा त्यसले चाहिँ चिजहरू अलिक बदलिरहेको हुन्छ होइन, हिजो एउटा जित्ने स्थिति हुन्थ्यो आज पार्टी प्रवेशको कार्यक्रमहरूले गर्दा अर्को स्थिति पनि पैदा हुन्छ, म देखिरहेको छु त्यहाँ सङ्केतहरू पनि, त्यसो भए अब तपाईँहरूले 60 सिट मागिरहँदाखेरि कङ्ग्रेस 100 सिटको दाबी गरिरहेको छ नि त, कसरी सहयोग कङ्ग्रेस भन्छ हामी 60 भन्छौँ, अब
एकीकृत समाज 30 भन्नु 25 भन्नुहुन्छ होइन एकीकृत समाजले त 37 सिट मागेको छ 40 सिट मागेको छ माधव नेपालका पार्टीका नेता होइन जनता समाजले मागेको दाबी गर्ने भनेको जसपाले कति मागेको छ तर 35 सिट होइन 25 सिट मागेको छ दाबी सबैले राष्ट्रिय जनमोर्चाले 30 सिट एउटाले बढी मागेको छ अरूले माग्नु परेन अनि अब जस्तो कङ्ग्रेस सहयोग भनिदिएपछि अरूले त्यही अनुपातमा भन्नु पर्यो तर ठोस धरातलमा आउँदा त फेरि यथार्थ जे छ त्यहाँ त्यसको वरिपरि धरातलमा आउँदै कङ्ग्रेसले कति सिट पाउला ठ्याक्कै भन्नुहोस् त होइन अहिले ठ्याक्कै कङ्ग्रेसले होइन हजुर होइन कङ्ग्रेसले ठ्याक्कै यति नै पाउँछ अहिले भनिहाल्नु होइन तपाईँहरूको चाहिँ के छ हजुर कङ्ग्रेसलाई सुझाव प्रस्ताव के छ होइन 80 कि 85 कि 90 सिट कङ्ग्रेस लिने हजुर होइन 70, 75, 80 होइन हुनसक्ला माओवादीको 50, 55, 60 हुनसक्ला होइन त्यसो कङ्ग्रेसले 80 सिटभन्दा बढी पाउँदैन होइन त्यही त त्यही त अरूलाई पनि चाहियो नि त जस्तो अरूलाई तपाईँले हिसाब गर्नु तल कङ्ग्रेसले 100 भन्छ हो माओवादीले 60 भन्छ 160 हो अब 5 सिट हो अनि 5 सिटले कहाँ मिल्छ त भनेका त्यसले गर्दा स्वाभाविक रूपमा किन आफ्नो दाबीहरूबाट पछाडि सर्नु पर्छ त्यसो कङ्ग्रेसले 80 माओवादी केन्द्रले 50 त्यही त त्यो दाबीबाट पछि हट्नै पर्ने हुन्थ्यो अरूलाई पनि चाहियो नि त सबैलाई दिनु पऱ्यो भूमिका दिनु पऱ्यो त्यो हिसाबले तपाईँले दाबी भनेको 130 भयो अनि माधव कुमार नेपालको पार्टीलाई 30 होइन त्यही त हामीले दिने होइन नि यो एउटा कुरो के ठ्याक्कै भन्नुहोस् न हामीले कङ्ग्रेसले कति दिने अर्कोले कति दिने सबै छलफल गरेर के उपयुक्त होइन मोटामोटी आज हामी एउटा छलफलमा पुगौँ त निष्कर्ष पुगौँ होइन किनभने तपाईँलाई थाहा छ अब समय धेरै छैन कम छ चुनाव लागिसक्यो देशमा तपाईँ फेरि सिटकै भागभन्डामा चाहिँ सहमति पुग्न सक्नु भएन भने विगतमा स्थानीय तहको निर्वाचनमा अन्तिम चरणमा तपाईँले उम्मेदवारी घोषणा गर्दाखेरि घाटा भयो नि त होइन यसपटक पनि त्यही अभिगत हुने होला छ तपाईँहरूमा त्यही भएर छिटो गर्नुपर्छ भन्ने छिटो गर्ने भनेर तपाईँले भनिरहँदाखेरि ल काङ्ग्रेसले 80 सिट तपाईँहरूले 50 सिट हजुर होइन भन्दै जानु अनि माधवका नेपालको पार्टीलाई 25 सिट कति भयो कति भयो हिसाब गर्नुहोस् होइन 80 र 50 130 भयो 25 गर्दा 155 भयो 55 भयो अनि जसपालाई कसरी दिने त्यही त मैले त्यही भएर त मैले भनेको यो यसो यसो गरेर त के भने मिल्दैन भने त्यहाँ सबैले दाबी राखेका छन् दाबी जसपाले 10 सिट लिएर जान तयार छ त्यही त्यही त त्यही भएर अघि मैले भने 8 सिट दिने होइन एउटा 2 सिट दिने होइन मैले काङ्ग्रेसले हुन्छ क्या सहमत होइन यस्तो काङ्ग्रेसले बढी दाबी गरिसकेपछि अरूले पनि सहयोग गरिहाल्छन् होइन त्यसो भए एउटा प्रस्ताव गर्नु त म तपाईँलाई कङ्ग्रेसले 100 सिटमा 80 लिने तपाईँहरूले कति लिने 40 त्यसमा सहमति भयो भने कुरा मिल्यो नि भन्नु तपाईँ भन्नु 120 सिट भयो माधवका नेपालको पार्टीलाई ल तपाईँहरू 25 सिट दिनुहोस् कति भयो 145 अनि अनि उपेन्द्र यादवको पार्टीलाई दिनुहोस् तपाईँहरू 15 सिट 60 भयो होइन त्यही त राष्ट्रिय जनमोर्चालाई दिनुहोस् 5 सिट कुरा त मिलेको त्यसरी जानुहोस् न होइन यस्तो हो अब त्यसमा सहमति हुनसक्छ होइन यस्तो यसलाई मैले भनेको होइन कति सिट कसलाई लास्ट दिन्छ तपाईँहरूले 40 सिट लिँदाखेरि चाहिँ कुरा मिलिरहेको होइन त्यो 40 सिट अब कस्तो 37 त हामी जितेकै छौँ भने क्या अस्ति 37 त अस्ति जितेकै छौँ उस्ता त हामी अलिक बढीमा उठेका थियौँ नि त होइन तपाईँहरू 74 सालमा जितेको सबै सिट अहिले जित्ने आधार कहाँ छ र होइन त्यो त छलफल हुन्छ तपाईँहरूको जित्ने आधार भयो ठाउँमा लिने कुरो न हो लिएर त जित्ने आधार गठबन्धन हार्नु त तपाईँले जितेको ठाउँ सबै ठाउँ जित्नुहुन्छ अहिले होइन त्यही त त्यो त ठोस स्थितिको आकलन हामी गर्छौँ नि त दादा आकलन गरेर अनि सट्टापट्टा नि गर्न सकिएला कतिपय ठाउँमा कतिपय ठाउँमा हामीले जितिरहेका ठाउँ कङ्ग्रेसलाई अरू पार्टीलाई दिनु अरू पार्टीको राम्रो पैसा अरू पार्टीलाई दिन सकिन्छ कतिपय अरू पार्टीको होइन जितिया ठाउँमा हामी त लिन सक्छौँ होइन त्यो सट्टापट्टा त हुनसक्छ नि सट्टापट्टा हुनसक्छ आवश्यक पर्यो नि गर्नुपर्छ सट्टापट्टा लेनदेन गर्ने यसरी किनकि कुनै ठाउँको उम्मेदवार चाहिँ पुरानो उम्मेदवार छ त्यो उठ्यो जित्दैन अब होइन अब नयाँ दिनलाई दिनुपर्ने होला अन्त अर्को स्थिति आउला त्यसले गर्दा त्यो कुरालाई अब ललितपुरमा तपाईँले 1 सिट पनि जित्ने सम्भावना छैन यसपटक होइन गठबन्धनले कस्तो जित्ने सम्भावना छैन माओवादी केन्द्रले हजुर के त बम्ब भुसाले चुनाव गठबन्धनबाट भन्थ्यो हामीले गठबन्धनबाट भनौँ न माओवादीले मात्रै नभन्नु न कङ्ग्रेस मात्रै भन्यो माओवादी मात्रै गठबन्धनबाट होइन हामी गठबन्धनको तागतमा चुनाव लड्या छौँ होइन गठबन्धनको शक्ति कस्तो हुन्छ त्यो आधारमा जित्ने हार्ने कुरो हुने कुरो तर तपाईँहरू त अब काङ्ग्रेस विरुद्ध मोर्चाबन्दी गरिरहनु भएको छ यतिखेर शेरबहादुर दाहाल जसरी चुनाव हराउनुपर्छ भनेर तपाईँ लागिरहनु भएको होइन त्यो कसले भने त्यस्तो कुरो कहाँ प्रचण्ड माधवको नेपालको बिचमा संवाद भइरहेछ पार्टीकरण गर्ने कुरा आइरहेछ यस्तो कुरो घोषणापत्र साझा लिएर जाने तपाईँहरू चुनाव चिन्ह पनि एउटै लिएर जाने होइन यस्तो ठिकै छ होइन हामी अहिले छलफल गरेर किन वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउने भने त नराम्रो कुरो होइन नि त्यो त त्यसले त राम्रै गर्छ कमेश्वरी एक ठाउँमा आउँदाखेरि त कहाँलाई घाटा हुन्छ नि त किन घाटा हुनु किन घाटा मान्ने क्या
अब भोलि कङ्ग्रेसमा अरू मिल्यो भने हामीले घाटा मान्ने त आफ्नो विचार नजिक लोकसभा कङ्ग्रेसमा मिल्यो भने तपाईँलाई आपत्ति छैन होइन मिल्न सक्छ मिल्यो भने हामीले के आपत्ति हो र सरकारमा लिएर जान तयार गठबन्धनभित्र गठबन्धन जति सुदृढ भयो गठबन्धनका दलहरू जति सुदृढ भयो उति गठबन्धनकै राम्रो हो क्या त्यो तितरभित्र हुँदा त राम्रो हो माधवका नेपाल र प्रचण्डको बिचमा पार्टी एकीकरणको लागि कुरा मिलेको होइन हामी एकता संयोजन समिति बनाएर जानुपर्छ भन्नेमा एउटा समझदारी भएको छ होइन वार्ता त भइरहेछ नि त समझदारी अब त्यो अझै त्यसलाई मूर्त रूप दिन बाँकी छ र खास केही समयपछि होइन एकता संयोजन समिति गृह कार्य गर्दै विचार राय समय होइन हामी हतारिएर एकता गर्दा के हुँदो रहेछ हामी देख्यौँ नि त माओवादी र एमालेको बिचको एकता हतारिएर गर्दा के परिणाम हुँदो रहेछ हामी देख्यौँ त्यसबाट नै शिक्षा लिनु पर्यो त्यहाँ अलिकति समय लिएर कति समय हरिवलजी लाग्छ छ आठ महिना एक वर्ष लाग्छ छ आठ महिना लाग्छ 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 छ आठ महिनामा कुरा मिलेर भने वैचारिक राजनीति आधार एकरूपता नभइकन एकता त गर्नुहुन्न नि त मूलभूत कुरामा सहमति हुनु पर्यो त्यो हिजो एकता गरियो वैचारिक राजनीति आधार स्पष्ट नहुँदा होइन अहिले आखि त फेरि विभाजन भयो नि त त्यो त चाहिन्छ त्यो समयमा हामी त्यहाँ हतार गर्नुहुन्न त्यसो भए प्रचण्ड माधव नेपाल वामदेव गौतम बाबुराम भट्टा एउटै मोर्चामा चुनावमा होइन तपाईँहरू साझा घोषणापत्र साझा घोषणापत्र गर्ने भन्ने चाहिँ अब संयोजन समिति बन्यो भने तर चुनाव चिन्हमा माधवजीहरू चुनाव चिन्ह चाहिँ हामी आफ्नैबाट लड्छौँ भन्नुभएको छ उहाँले चुनाव चिन्ह चाहिँ माओवादी केन्द्रको नलिने उहाँहरू माधव नेपालले आफ्नै चुनाव चिन्ह उहाँहरूलाई आफ्नो पार्टी स्थापित पनि गर्नु जरुरी छ कि नयाँ पार्टी नै भन्यो अनि केपी शर्मा ओली चाहिँ सहकारी हुन्छ हुँदैन चुनावमा होइन यस्तो प्रश्न किन सोधिरहेको मलाई होइन वामपन्थीहरू एक हुने भन्नुहुन्छ तपाईँ होइन अहिले हामी एमाले वामपन्थी पार्टी होइन केपी ओलीजीको नेतृत्व जुन छ जो चलिरहेको छ त्यो वामपन्थी होइन भन्छु क्या किन अग्रगमनतिर जाने पो वामपन्थी हुन्छ त पश्चगमनतिर कङ्ग्रेसभन्दा पछाडि फर्केर जाने पनि वामपन्थी हुन्छ त तर केपी शर्मा ओली तपाईँलाई कम्युनिस्टै मान्नुहुन्न कम्युनिस्ट भनेकै मै हुँ भन्नुहुन्छ भनिदिनु त जसले कम्युनिस्ट हो नि त अब जनताले हेरिरहेको छ हामी कति भयौँ हामी पनि त्यो रूपमा कम्युनिस्टको रूपमा जुन रूपमा खरो उत्रिनु हामी सकिरहेका छैनौँ जनताले सोचे यस्तो चाहे यस्तो भइरहेको छैन भने एमालेको त कुरै छोडिदिउँ होइन हामी त त्यो स्तरमा जनताले चाहे यस्तो कम्युनिस्ट हुन सकिरहेको छैन भने एमाले आफूलाई झन् कम्युनिस्ट भन्नु त झन् त्यो सुहाउने कुरो होइन एमाले चाहिँ कम्युनिस्ट पार्टी होइन होइन नाउँ त कम्युनिस्ट पार्टी छ नि त काम त खोइ त काम त कम्युनिस्ट एमाले तपाईँ कम्युनिस्टै मान्नुहुन्न है हजुर खोइ त कम्युनिस्ट चरित्र देखाए नि त खोइ आफू मात्रै कम्युनिस्ट हजुर होइन जनताले भन्नुहोस् न भन्नुहोस् अघि नै भनिसकेँ अरूलाई चाहिँ अब हामी माथि पनि कम्युनिस्ट मान्न नसकिने मैले प्रश्न भनेको थिएँ हामी माथि त प्रश्न उठिरहेको छ भने माओवादी हिजो जुन धरातलमा थियो जुन चाहिँ उसमा थियो त्यसबाट अलिकति विचलित भयो होइन भन्ने कुरो त अब हाम्रो अध्यक्षले नै बारम्बार भनिरहनु भएको छ नि होइन हाम्रा गम्भीर कमी कमजोर भयो हामी त्यो रूपमा चाहिँ जनताको नजर त्यो रूपमा छैन हामी त्यसलाई कोसिस गर्छौँ त्यो दिशातिर जान्छौँ प्रष्ट भनिरहेको छौँ नि हामी प्रष्ट भनेर भएन नि भन्नु त पर्यो बोलेर मात्रै भएर जनताले तपाईँलाई व्यवहार जनताले खोजेका थिए शक्तिशाली पार्टी बनेको छ पहिलो नम्बरको पार्टी शक्तिशाली यस्तो तिन सय कतिमा एक सय घट्यो अनि शक्तिशाली भन्नु के भन्यो तपाईँले भोटको कुरा हेर्नुहोस् होइन पपुलर भोट छोडिदिनु भोट कसको ऊ अलग यसो ऊ अलग लड्यो हामी गठबन्धन लड्यौँ होइन त्यसरी फरक आयो त्यहाँ भोट गिन्ती कता हो यो एउटै चुनाव चुनावमा चाहिँ काङ्ग्रेस होइन माओवादीहरू लड्या छन् उता अर्को लड्या छ होइन त्यसो गर्दा हाम्रो धेरै चिजहरू त हिसाब नमिल्या न हो उसको त गेन सबै एक ठाउँ अलग अलग छ प्रायः होइन समुनपातमा यसपटक एमाले धेरै भोट ल्याइदियो भने के गर्नुहोस् तपाईँ गाह्रो पर्ला नि फेरि होइन त्यो त अब यसो अब चुनावमा जाँदा कस्तो माहौल बन्छ होइन किन एमालेको खस्केकै थिए त टुटफुट विभाजनको असर पनि त्यहाँ परेकै छ ओलीजीले चाहिँ त्यो पाँच वर्ष सरकार चलाउन सक्नु भएन है सञ्चय विघटन गर्यो त्यसले पनि राम्रो जनता मेसेज गएको छैन होइन त्यसले मात्र त्यसको त्यो क्रेज छैन अहिले जस्तो तपाईँले हेर्नु भने पहिला एमालेको ओलीजीको जो क्रेज थियो त्यो अहिले छैन त्यो बिस्तार ती पार्टीभित्र पनि त्यो चाहिँ बिस्तारै उहाँ तर ओलीजीले तपाईँहरू माथि गम्भीर आरोप लगाउनु भएको छ है उहाँले राष्ट्रवादी धार आज होइन के राष्ट्रवादी धार उहाँको माओवादी केन्द्रले छोड्यो राष्ट्र राष्ट्रियताप्रति माओवादी केन्द्र खबर छ होइन बालवाटा तपाईँले एउटा यस्तो हेरिसी यस्तो यो मैले
उहाँले के भने बालुवाटारमा होइन एउटा मलाई जवाफ दिनुहोस् बालुवाटारमा उहाँले कसलाई आमन्त्रण गर्नुभयो के गफ गर्नुभयो होइन त्यो कुरो तपाईँ हामी सबैलाई थाहा छ हो अनि उहाँले चाहिँ के भने पछिल्लो समय चाहिँ के भने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले किताब चाहिँ तुत्ते नक्सा भएको किताब चाहिँ के भने सार्वजनिक गर्न खोज्दा कसरी रोक्नुभयो होइन त्यसपछि आएर यो नागरिकता विधेयकमा उहाँले अध्यादेशमा कस्तो ल्याउनु भयो होइन अनि एमसिसीको सन्दर्भमा उहाँले जस्ता तस्तै पारित गर्ने भनेर कसरी अडान लिनुभयो अनि अनि कसरी चाहिँ उहाँ चाहिँ राष्ट्रवादी होइन हिजो हो उहाँ राष्ट्रवादी भन्ने एउटा परेको थियो भ्रम त्यो चुसेन चुत्ते नक्सा लगायतको कारणले गर्दा फेरि त्यो पनि हाम्रो पार्टीभित्र त्यो विषयमा हाम्रै चाहिँ नेताहरू गम्भीर ढङ्गले उठाएर त्यो अगाडि बढेको थियो तर उहाँ प्रधानमन्त्री भएकोले एउटा उहाँको छवि त बन्यो होइन नाकाबन्दी वाला तर व्यवहार त उहाँको के भने त्यस्तो देखेन पछि त पुष्टि त हुन सकेन त्यो त्यो टिक्न सकेन त त्यो अहिले छैन तपाईँले त्यो हिजो त्यो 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 छैन त्यो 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 सोचेर मत दिँदैन जनताले होइन जनताले अब कसलाई कति मत जनता रिसायो नि होइन जनता रिसायो जनता रिसायो सबै जनताको ठेक्का नलिनु होइन जनता रिसायो क्या स्थिति एउटा कुरो मैले जनता पाँच वर्ष वामपन्थीहरूले सरकार चलाउन् भनेर होइन अलिकति डेमोक्रेटिक फोर्सहरूले पनि चुनाव मत दिएका हुन् कति स्थिरताको लागि अब स्थिरता त कायम गर्न सकेन उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो जसरी हुन्छ मैले पछिल्लो समय लास्टसम्म चाहिँ मैले गएर ओलीजीसँग बा छलफुल गर्न गएको कारण के भने कमसेकम यो मैले उहाँलाई भनेको नि यो पाँच वर्ष चलाएर देखाइदिनु न ककालाई के चाहिन्छ दिनुहोस् पाँच वर्ष भएपछि नेपालमा सात सालपछि कुनै पनि गर्नु पुरा कार्यकाल चलेको छैन त्यसपछि विदेशी चाहिँ चल्के चलेन है नेपालमा भन्ने पुष्टि हुन्छ सुरुवात हुन्छ त्यति गर्नुहोस् भने कति रिक्वेस्ट गरियो तर त्यो उहाँले गर्नु सक्नु भएन होइन अब त्यो गर्दै त्यो गर्दै हेर्नुहोस् माओवादी केन्द्र पनि आज राष्ट्रियता स्वीकारेको छैन पार्टी भइसक्यो हामीले चिनको इसारामा चलेको पार्टी भनेर गम्भीर आरोप छ माथि प्रचण्ड माथि होइन हामीले नै स्वीकार अहिले पनि प्रचण्डले हरेक चोटि बोल्दा हाम्रो कमी कमजोर छन् भन्ने डकुमेन्ट पनि लेखिया छ कसले त्यसरी लेख्छ भन्नुहोस् त अरू त पहल गरिरहेछन् अरू त टेक्निकल कुरा नै लेख्थेन कमजोर के उहाँ त के भने आफ्ना कमी कमजोरहरू कहाँ कहाँ भयो भने स्पष्ट रूपमा राख्नु भए त नराम्रो कुरो थियो स्वीकार हुन्थ्यो भने त करेक्सनतिर जाने प्रयत्न प्रयास पनि त होला होइन तर त्यो पनि राख्ने ओलीले कहिले आत्मालोचना गर्नुभएको छ होइन तर तपाईँहरू छ ल तपाईँ ओलीलाई मात्रै राष्ट्रवादी नेता मान्न सक्नुहुन्छ त्यसो प्रचण्ड होइन होइन राष्ट्रवादी हुँदैन ठ्याक्कै भन्नुहोस् नक्कली राष्ट्रवाद केपिजीको नक्कली राष्ट्रवादी उदाङ्गो भयो क्या उहाँको नक्कली राष्ट्रवाद उदाङ्गो भयो यो विचार सबै जनताले देख्यो बुझ्यो अब केही मान्छेहरू होइन नबुझ्या होलान् तर मूल रूपमा जनताले अहिले तर जनतामा तपाईँलाई थाहा छ नि राष्ट्रवादी छवि आज प्रचण्ड र केपी शर्मा ओलीको तुलना गर्दाखेरि बढी कसको छ भन्नुहोस् त तपाईँ एकदम छातीमा हात राखेर भन्नुहोस् अहिले यस्तो अहिले अहिले हामीले पनि यो तुलना नगरौँ अहिले होइन तुलना गर्दा त्यो राम्रो नै पर्दैन मैले भन्न खोजेको कुरो के भने अब हामी राष्ट्रियताको सवालमा कहाँ कहाँ उभियौँ जस्तो एमसिसीमा हामी उभियौँ चुच्चे नक्सा त उहाँले चाहिँ संसदमा पेस गर्ने जो सरकारबाट पेस गर्ने नीति कार्यक्रममा त त्यो थिएन उहाँले पछि हाम्रो नेताहरूले प्रचण्ड लगायतका नानगाई लगायतले राखेपछि होइन यो त राख्नुपर्छ भने राखे थपेन हो होइन त्यसले मैले एमसिसीको विषयमा हामीले अडान्थ्यौँ यसलाई जस्ता थियो पारित गर्नुहुन्न भनेर उहाँ जस्ता पारित कसरी राष्ट्रवादी हो अनि हामी चाहिँ राष्ट्रवादी होइन उहाँ चाहिँ राष्ट्रवादी हुने कसरी हुन्छ होइन तथ्यलाई भन्नुभएको छ राष्ट्रवादी नेता भनेको नेपालमा म मात्रै हुँ भन्ने त जसले भन्छ राष्ट्रवादी नेता भनेर भन्छ व्यवहार चाहियो नि व्यवहार उल्टो उल्टो हुने होइन व्यवहार भइदिएर त हामी पनि मान्न तयार थियौँ खोइ देख्यो त त्यो व्यवहार मैले त पहिल्यै भनेको थिएँ मेरो एकजना चाहिँ दाइसँग मेरो चाहिँ छलफल हुन्थ्यो होइन मैले के भन्थेँ नि ओलीले जतिखेर राष्ट्रवादको एउटा दिनुभएको थियो नाकाबन्दी भेला ए ओली राष्ट्रवादी भन्थ्यो मैले दाइ हेर्दै जानु होला तपाईँ नक्कली राष्ट्रवाद हो यो चाहिँ उजागर हुँदै जान्छ भने जन जस्तो भने त्यो अहिले पछि दाइ हो रहेछ तैँले भने भन्नुहुन्छ क्या एकजना दाइले ए तैँले भनेकै कुरो त्यति त्यतिखेर त रातभरि रातभरि चाहिँ के भने दस एघार बाह्र बजीसम्म चाहिँ कुरा हुन्थ्यो होइन ए तिमीहरूले भनेर हुन्छ भन्थ्यो अहिले त के भने अहिले ओलीको नामै सुन्न चाहनु लिन चाहनुहुन्न होइन त्यस्तो हिजो मान्छेलाई भ्रम थियो होइन नाकाबन्दीको बेला जो गरे हो नाकाबन्दीको बेला किन गर्नु उहाँले प्रधानमन्त्री त तपाईँलाई थाहा छ नि संविधान नबन्दासम्म प्रधानमन्त्री आलो पालो नआउने भएपछि संविधान बनाउनु उहाँलाई हतारो भयो प्रधानमन्त्री उहाँले संविधान बनाउनु पऱ्यो न त काङ्ग्रेसकै उहाँ सुशील कुमार नै हुनुहुन्थ्यो काङ्ग्रेसबाट संविधान बनेपछि एमालेलाई संविधान बनाउनुभन्दा अगाडि काङ्ग्रेसलाई भन्ने थियो त्यसलाई हतार हतार उहाँ संविधान बनाउनु भयो
होइन अनि त्यसरी चाहिँ के नै पछि उहाँ आइसकेपछि एक थरीले रुचाएन उहाँलाई संविधान बनाएको प्रचण्डलाई साथ दिएको कुरा रुचाएन रुचाए त्यहाँ एट्याक भयो एट्याकपछि उहाँ राष्ट्रवादी हुनुभयो होइन नाकाबन्दीको बेला तर उहाँको असली चरित्र त हामीलाई त थाहा थियो नि भित्रमा बुझिएको कुरो थियो नि त तर असली चरित्र त पछि गएर उदाङ्ग भयो त्यसो हरिवलजी अब लागौँ भावी प्रधानमन्त्री को त निर्वाचनपछि शेरबहादुर देउबा कि पर्छ होइन अहिले अथवा केपी शर्मा ओली को हुन सक्छ होइन ठ्याक्कै भन्नु सक्छ तिनजना नेताको नाम आछ होइन ऋषि अहिले अहिले ठ्याक्कै नभन्नु क्या चुनावको स्थिति अवस्था कस्तो हुन्छ चुनाव प्रचार प्रसार सुरु भएपछि कतातिर माहौल जान्छ के हुन्छ कस्तो हुन्छ कता माओवादी केन्द्रले कसरी अगाडि सार्छ मेरो प्रश्न त्यहाँ नै हो हाम्रो तर्फबाट त मेरो इच्छा एकचोटि म अझै प्रधानमन्त्री इच्छा छ भनेर अध्यक्ष प्रचण्डले भनिसकेपछि उहाँ हिजो जनयुद्ध हाँकेर यहाँसम्म आउनुभयो संविधान बनाउनु भयो होइन म एकचोटि अझै गर्न पाऊँ मैले समय पाइनँ पहिला 9 महिना पछि 9 महिना अझै मेरो गर्ने चाहना छ होइन भन्दा हामीले त्यसलाई स्वाभाविक रूपमा ल्याएको ठिक छ चाहना छ नि गर्नुहोस् होइन त्यो पहिलो सरकारको तुलना दोस्रोतिर अलि उहाँले राम्रो गर्नुभयो उहाँलाई के फेरि राम्रो गर्न सक्छु भन्ने छ त्यो भएर गर्नुहोस् भन्ने कुरो हो त्यसो एकपटक तपाईँहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ ठ्याक्कै निर्वाचनपछि माओवादी केन्द्रको रणनीति बनाउनु त उहाँलाई नै बनाउनु त हो आलो पालोमा जाने सहमति भइसकेको छ शेरबहादुर देउबा र प्रचण्ड सहमति त्यस्तो भित्री के भएको छ तल कुरो त औपचारिक सहमति भएको छैन अहिले भावी प्रधानमन्त्रीको रूपमा तपाईँहरू जनतामा जाँदाखेरि प्रचण्डको नाम अगाडि सार्नु माओवादी केन्द्र होइन यसो हामी त्यो ठ्याक्कै त्यहाँ त्यो ठाउँमा हामी पुगिसकेका छैनौँ छलफल त जारी छ माओवादी केन्द्रका नेताहरूले भनेका छन् मसँग प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न जानुपर्छ सिट बाँडफाँड गरिसकेपछि त्यसपछि हामी अब कसरी जाने त होइन कसरी अगाडि जाने हो त जनतामाथिबाट त दिनुपर्छ सन्देश के गरिदिने त अब भोलिको चुनाव भएपछि त सरकारको स्वरूप कस्तो हुन्छ भन्ने कुरा आउँछ आइहाल्छ नि त्यो कोर्समा हाम्रो त्यो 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 प्रक्रियामा हाम्रो छलफल चाहिँ हुन्छ र हामीले केही न केही सङ्केत दिनु पऱ्यो नि जनतालाई प्रचण्डलाई अगाडि सारेर तपाईँहरू निर्वाचन जानु सम्भावना त्यो छ गठबन्धन होइन गठबन्धन भावनाले हामीले गठबन्धनभित्र छलफल गरेर कसरी जाँदा उपयुक्त हुन्छ अब होइन अरूले पनि सार्ला अब हाम्रो हामीले सारे त्यही सबैले मान्ने कुरो त हुँदैन अनि कङ्ग्रेसले पनि शेरबहादुर देउबालाई अगाडि सार्ला त्यही त मैले के गर्छु म प्रधानमन्त्री बन्छु भनेर कार्यक्रममा छलफल गर्छु होइन आफ्नो पार्टीको कुरो लिएर जान निर्वाचनपछि आफ्नो पार्टीको पोजिसन कस्तो हुन्छ त्यो आधारमा दावी गर्ने कुरो नै हुनसक्छ नि त माओवादी कति सिट आउँछ कङ्ग्रेसको कति आउँछ होइन अरू दलहरू कति आउँछ जस्तो एमाले संसदको निर्वाचनमा प्रदेश सङ्घमा राम्रो पोजिसन ल्यायो र कङ्ग्रेससँग तपाईँहरूको कुरा मिलेन भने निर्वाचनपछि कम्युनिस्टहरूको सरकार बन्न सक्छ होइन निर्वाचन हामीले अहिले प्रचण्ड केपी शर्मा ओलीको बिचमा फेरि सम्झौता हुनसक्छ सरकार बनाउने कुरामा अहिले हामीले त्यो त्यो चाहिँ हामी त्यहाँ सोच्छ सम्भावना कुरा गरेको होइन अहिले सोच्छ राजनीति असम्भव कुरा सोच्नु कुनै अहिले सोध्नु त्यो सोच्यो भने चाहिँ बिग्रिन्छ क्या तर कम्युनिस्टहरूले त त्यतातिर छलफल होइन विषयवस्तु बनाएर जहाँ हामी सङ्घर्ष अहिले संवाद होइन गरेका छन् त्यस्तो मैले थाहा पाएको छु राजनीति त्यस्तो राजनीति गर्नुहुन्न अहिले अब मुख्य समस्या एमाले भनेर हामी सङ्घर्ष गरिरहेका छौँ अहिले आएर भोलि हाम्रो कम आयो भने यता मैले गर्यो भने त बेकुबी तपाईँले धोका दिएर त्यसो त्यसो त्यो अहिले त होइन त्यतिखेर कङ्ग्रेसले गलत ढङ्गले आयो भने होइन अब ओलीजीले प्रतिगामी कदम चाल्नु कङ्ग्रेसले अर्को कुनै कदम चालिदियो होइन देशको लागि चाहिँ एउटा दुर्घटनातिर लान खोज्यो भने तुबालाई यस्तै सामान्य स्थितिमा चाहिँ त्यस्तो हुँदैन सामान्य अवस्था त हुँदैन त्यो हुँदैन त्यो हुँदैन त्यो गर्नु पनि हुन्न कहिले धोका दिने सम्भावना छैन तैँ गठबन्धन गरेर जाने अनि गठबन्धन बनिसके चाहिँ अनि सरकार चाहिँ अन्त गरेर बनाउने अनि भनिसके तैँ अनि अनि त्यो त मिल्दैन थियो अब निर्वाचन प्रणाली महँगो भयो तपाईँहरूसँग त पैसा छ चुनाव लड्नुहुन्छ जनतासँग पैसा छैन इमान्दार नेताहरूसँग पैसा छैन के गर्ने हरिवलजी के पैसा छ हामीसँग होइन माओवादी केन्द्रसँग जति पनि पैसा छैन आज होइन सबभन्दा बढी पैसा भएको पार्टी भनेर भन्दाखेरि माओवादी केन्द्रले धनी पार्टी क्या बिल्कुल गलत हो कसरी गलत हुन्छ हरिवलजी तपाईँहरूसँग पैसा छ यति जनतालाई एउटा यस्तो छ क्या एउटा कुरो यो किन आइरहेको हुन्छ क्या माओवादी पैसा भए त हामीले पनि पाउनुपर्ने हो त होइन होइन हामीले उहाँ जग्गा बेचेर ऋण तिरिया छ चुनावको ऋण तिरिया छ होइन भने मतलब माओवादीसँग निर्वाचन प्रणाली महँगो भयो नि त होइन त्यही त मैले त पार्टीमा राखेको कुरो चाहिँ निर्वाचन चाहिँ पार्टीले खर्च गर्नु पऱ्यो व्यक्तिले खर्च गर्नु भएन त्यसपछि कन्ट्रोल हुन्छ खर्च पनि होइन व्यक्तिले गर्छ अनियन्त्रित खर्च हुँदै गयो होइन निर्वाचन प्रणाली अहिले हामी बदल्न सक्दैनौँ त्यसले गर्दा निर्वाचन पार्टीले खर्च गर्ने भयो भने कन्ट्रोल हुन्छ सो त कम खर्च हुन्छ फेरि सांसदहरूले जितेर गएपछि नि अब उसले चाहिँ प्रेसरलाई हुँदैन
होइन गरिबले भाग चुनावमा उठ्न नसक्ने स्थिति भने त राम्रो कुरो होइन नि. जसले पैसा निकाल्न सक्दैन त्यसले टिकट नपाउने उठ्न नपाउने भने त राम्रो कुरो हो. अनि ठेकेदारहरूलाई दिनुपर्ने जो देखिरहेका छौँ हामी त त्यो त राम्रो कुरो होइन. त्यसले मलाई यसको विषयमा नि अब दलहरूले गठबन्धन चाहिँ अलिक गम्भीर छलफल हुनुपर्छ. केही सुधार यसमा अहिले धेरै गर्न सकिन्छ. अहिले धेरै त गठबन्धन यो पनि छलफल गर्नुपर्छ कि गठबन्धनभित्र छलफल गर्छ. पैसा नहुने मान्छेहरूले पनि चुनाव लड्न पाउनु होइन. त्यही त भने त्यो न पैसा हुनेले मात्रै चुनाव लड्न पाए त के प्रचार. तपाईँहरूसँग पैसा छ जति पनि चुनाव लड्न पाउनुहुन्छ, जति पनि खर्च गर्न सक्नुहुन्छ हरिबुल गजुरले. होइन यस्तो अब कसले सक्छ व्यक्तिगत रूपमा त्यो अलग कुरो हो. मैले भने तिनीहरू खर्च सके पनि त राम्रो कुरो होइन नि. कसैले खर्च गर्न सके पनि त खर्च गर्नु राम्रो कुरो हो त. अनावश्यक खर्च गर्नु अब देश बनाउनुहोस् क्या मेरो ठिक हो. तपाईँले भनेको कुरो अनावश्यक खर्च गर्नु पैसा भएर विकास गर्नुहोस् ठिक हो. अहिले त जनताको आज युरोपमा कसरी विकास भइरहेको छ तपाईँलाई थाहा छ. ठिक छ होइन हामीले चाहिँ के मैले विश्वमा हामीले तीव्र गति विकास भइरहेको छ. हामीले हामी चाहिँ विकास होइन खालि खर्चको कुरा गर्छौँ, खालि भ्रष्टाचारको कुरा गर्छौँ, कुशासनको कुरा गर्छौँ, जनताको मन जित्ने कुरा गर्दैनौँ. आज बेरोजगारीहरू छन् हो त्यो पनि हामीले लाखौँ युवाहरू काम गरिरहेको छ. हामीले समस्या गर्ने पर्छ होइन. तपाईँलाई कुनै चिन्तै छैन क्या खालि सत्तामा जाने कमाउने कसलाई कति गर्ने यसो गर्ने अब कसलाई कति चिन्ता छ छैन होइन त्यो एउटा कुरो. हाम्रा कहीँ कमी कमजोरी भएको छ भन्ने कुरा हामी त स्वीकार्य छौँ. होइन कमी कमजोरी छ करेक्सन गर्न कति गर्न सक्छौँ हामी प्रयास प्रयासरत छौँ नि त. अरू त भन्दा नि भन्दैन कमजोरी करेक्सन गर्ने कोही तयार होइन. अरू त जस्तै ऋषिजी हेर्नु होला बोयलगाडा चढेर अमेरिका पुग्नु र होइन गणतन्त्र एउटै भने होइन त. ओलीजीलाई यत्रो परिवर्तन भयो त्यो स्वीकार्य छ त. मैले गल्ती गरेछु साथीहरू त्यतिखेर तपाईँले बुझ्नुभएको छ भने अहिलेसम्म त्यति त भन्दैन भने माओवादी त जहाँ जहाँ कमजोरी भएको छ त्यसलाई स्वीकार्य छ. हामी कोसिस गरिरहेको छ कति सक्छ अलग कुरो हो. अरू त स्वीकार जनताको लागि काम गर्नुहोस् मेरो आग्रह छ विकास गर्नु ल. धन्यवाद. हामी त्यसको लागि प्रयत्नशील कोसिस गर्छौँ अब कति सक्छौँ. अब भोलिका दिनमा परिणामपछि भन्ने कुरो अहिले धेरै भनेर पनि जनताले पत्याउँदैन. थ्याङ्क यू सो मच समय दिनु. धन्यवाद धन्यवाद. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार. NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani jivan paschat pani. Garbai dekhi baliyo. U garb cement. Mero desh mero jagdamba cement. Unastare plumbing ko parparda naam Marble. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु. नेपाल टेलिकम राष्ट्रको संचार. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. राष्ट्रको सान किसान. लिकेजको नो टेन्सन. पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 इयर्स अफ एक्सिलेन्स. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान. Learning Ram International LRI School, Kalanki, Kathmandu.